हजारौं नागरिकको बलिदान र लामो संघर्ष पश्चात प्राप्त संघीयता अहिले बाँदरको हातमा नरिवल जस्तै बन्न पुगेको छ। नयाँ संविधान कार्यान्वयनमा आएको 9 वर्ष बितिसक्दा पनि संविधानको परिकल्पना गरेको 3 तहको सरकारमा प्रदेश र स्थानीय तहले आफ्नो अधिकार पूर्ण रूपमा पाउन सकिरहेका छैनन्। केन्द्रको सत्ता परिवर्तनसँगै प्रदेशमा आउने पहिरोले 3-3 महिनामा सरकार ढाल्ने र बनाउने खेल चल्दा निर्वाचन पश्चात हालसम्म 21 महिनाको अवधिमा 24 मुख्यमन्त्री र 255 जना मन्त्री बनेका छन्। यस क्रममा जेल परेका, विभिन्न काण्ड र विवादमा नाम जोडिएका व्यक्तिहरू नै केन्द्र सरकारदेखि प्रदेशसम्म, सांसददेखि मन्त्रीसम्म बन्न भएका छन्। त्यसको पहिलो नम्बरमा आउने नाम हो मनाङबाट स्वतन्त्र रूपमा निर्विरोध प्रदेश सांसद बनेका दीपक मनाङे उर्फ राजीव गुरुङ। मनाङे 1.5 वर्षमा 3 पटक गण्डकी प्रदेश सरकारको मन्त्री बन्ने भाग्यशाली पात्र हुन्। पछिल्लो समय केन्द्रमा फेरिएको समीकरणसँगै गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले सोमबार 4 मन्त्रालय सहित एमाले सरकारमा आएपछि मन्त्रालय वरियता हेरफेर गरेका थिए, जसमा मनाङे वरियता क्रममा 6 नम्बरमा पर्दा भौतिक पूर्वाधार मन्त्रीबाट वन मन्त्रीमा पुगे। तर मनाङे अधिकार नै नभएको वन मन्त्री बनाइएको भन्दै पदबाट राजीनामा दिए। उनले आफूलाई काङ्ग्रेस एमाले पैसाको अफर गरेर मन्त्री पद बेचेको भन्दै दिएको अभिव्यक्ति अहिले सामाजिक सञ्जालमा भाइरल बनिरहेको छ। होइन, मैले यो मन्त्रालय बेच्दैछु हजुर, अब काङ्ग्रेसले 1.5 करोड दिन आइसक्यो, अब एमाले मैले 3 मागिरहेको छु, मन्त्रालय नभने पैसा लिने प्लान छ कि मेरो? मन्त्रालय नजाने, मन्त्रालय जाने, मन्त्रालय बेच्दिने। अहिले यहाँ त पैसावालाहरू छ नि त, मन्त्री नपाएको धेरै छ बिचरा, तर दिने कि भन्ने प्लान गरिरहेको छु। अब खै काङ्ग्रेसले 1.5 भन्दै दिएन यहाँ, त्यही त हो टेन्सन। अनि एमाले दिन्छ भने सर? एमाले झन् 3 दिनु सक्छ। फेसबुकमा स्टाटस लेखेकै भरमा सर्वसाधारण नागरिक माथि हटकडी लगाउने सरकारले प्रदेश सांसद एवं मन्त्री समेत भइसकेका व्यक्तिले यसरी खुलेआम रूपमा मन्त्री पदका लागि बार्गेनिङ भएको अभिव्यक्ति दिँदा किन चुप बसिरहेको छ? के मनाङे माथि छानबिन र कारबाही होला? प्रश्न तेर्सिरहेको छ। मनाङे सांसद मन्त्री बने पनि उनको स्वभाव र आचरण भने पुरानै रहेको देखिन्छ। गण्डकी प्रदेश सरकारको वन मन्त्री बन्न स्वीकार गरेका उनले वनमा रहेको वनमारा र तितेपाती झार हेर्नलाई मात्र मन्त्री किन चाहियो भन्दै विरोधाभास अभिव्यक्ति दिएका छन्। वन मन्त्रालय एउटा सेक्सन अफिसर हेर्न सक्ने चिज हो, किनभने त्यहाँ केही पनि छैन। त्यहाँ हामीले असिलोको घाडी वनमारा र तितेपातीको झ्याङ हेर्ने हो। वनमारा तितेपातीको झ्याङ हेर्नलाई मन्त्री बनाउनुपर्छ र केन्द्रलाई यो थाहा छैन कि वन मन्त्रालय भनेको प्रदेशमा राख्नु मिल्दैन। यसमा केन्द्रलाई यो पनि थाहा छैन, संघीयता आइसक्यो, वन छोड्नुपर्छ, उनीहरूले छोड्दै छोड्दैन। मनाङेको अभिव्यक्तिलाई लिएर मङ्गलबारको प्रतिनिधि सभा बैठकमा समेत आवाज उठेको छ। प्रदेश सांसदहरूले खुलियाम यस्तो विवादास्पद अभिव्यक्ति दिएको भन्दै मन्त्रीको जिब्रोमा ब्रेक लगाउन र सरकारले यस विषयमा जवाब दिनुपर्ने भन्दै सत्ता पक्षकै सांसदले प्रश्न उठाएका छन्। गण्डकी प्रदेशमा मन्त्रीको पद नै बिक्री गर्न लाग्यो भन्ने चर्चा छ, यो के हो? यो बारे कसले जवाब दिनुपर्ने हो? यसको जवाब हामी खोज्न चाहन्छौँ। मन्त्रीको पद पैसामा बिक्री गर्न सुरुवात गरेको हो कि होइन? यस्ता अभिव्यक्ति किन आउँछन्? यो बारे सरकारले जानकारी दियोस्। मन्त्रीहरूलाई अनुरोध गर्न चाहन्छु, जिब्रोमा ब्रेक लगाइयोस्। सत्ता खिचातानीले बारम्बार नेतृत्व फेरिदा प्रदेशमा साना दल र स्वतन्त्र सांसदहरूले अवसर पाउँदै आएका छन्। तत्कालीन मुख्यमन्त्री खगराज अधिकारीले प्रदेश सभामा विश्वासको मत प्राप्त गरेको घोषणा असंवैधानिक भएको भन्दै अदालत पुगेका सुरेन्द्र पाण्डे सर्वोच्चको आदेशमा संविधानको धारा 168(3) बमोजिम प्रदेश सभाको पहिलो ठूलो दलका नेताको हैसियतले गत जेठ 16 गते मुख्यमन्त्री नियुक्त भएका थिए। 2079 मङ्सिर 4 गते संसदीय निर्वाचन भएपछि 7 प्रदेशमा 24 सरकार बनेका छन्। सातै प्रदेश सभामा 550 सांसद छन्, जहाँबाट 21 महिनामा 255 जना मन्त्री बनिसकेका छन्। यो तथ्याङ्कलाई हेर्दा प्रदेश सरकार मन्त्रीहरू उत्पादन गर्ने कारखाना जस्तै बनेको देखिन्छ। सामान्यतया स्थानीय शक्ति सन्तुलनका आधारमा प्रदेशमा स्वायत्त सरकारहरू बन्नुपर्ने हो, तर केन्द्रीय गठबन्धन पछ्याउँदा प्रदेशमा नाटकीय रूपमा सरकार गठन विघटनका श्रृङ्खला चलिरहँदा प्रदेश संरचना देशका लागि अनावश्यक भार बनेको टिप्पणी भइरहेको छ। यसबाट प्रदेश संरचनाकै औचित्यमाथि प्रश्न उठ्नुले संघीयता कार्यान्वयनमै समस्या र चुनौती रहेको विश्लेषण भइरहेको छ। यो हो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।